Hello, Namaste. Swagat chha sabailai. Yo video chai alikati bhinna hunecha kinabhane aaja ma share garna gairheko chu mero experience menstrual cup use gardako. Menstrual cup chai ke ho bhandakheri jasari hami periods ko time ma sanitary pads, tampons ya bhanau kapda use garchhau tesari nai use garna milne cup ho yo chai. Tara arule chai hamro menstrual blood lai chai absorb garchha bhane yesle chai yo cup ma chai vela garchha hai. हामीले नर्मली युज गर्ने प्याड्सहरु भन्दा अनौठो देखिने हेर्दै टकिला सर्छ अनि कप जस्तो है कसरी युज गर्ने यति अप्ठ्यारो कुरा र किन पनि हामी स्विच गर्नु कपमा भन्ने लाग्न सक्छ म भन्छु यो कप लाउँदा चाहिँ पिरियड्समा हुने ल्याङल्याङ अलिक कम हुन्छ जस्तै अब अहिले गर्मी महिना सुरु भइरहेको छ यतिखेर चाहिँ प्याड लाएर हिँड्यो भने पासेर कास लाग्ने अब म त मोटो मान्छे हिँड्दा प्याड्स पनि लाएको छ र हिँड्दाखेरि गर्मीमा पसिनाले घोटेर अब छालै पिल्सिने गरी कास लाग्छ होइन हिँड्न अप्ठ्यारो हुन्छ त्यो प्रब्लम हुँदैन हुँदैन रहेछ कप यो कप लगाउँदाखेरि चाहिँ यो चाहिँ अब तपाईँले भित्रै लगाउनुपर्छ बाहिर चाहिँ तपाईँ नर्मल डेजमा जसरी हिँड्नुहुन्छ त्यसरी हिँड्न सक्नुहुन्छ अनि अर्को भनेको बल्ल बल्ल प्लान बनाएको हुन्छ कहीँ जाने जस्तै वाटर एक्टिभिटिजको लागि भनौँ स्विमिङ या बिचतिर कहीँ जानुहुन्छ तपाईँले प्याड्स लाएर या कपडा लाएर पानीमा भिज्नुभयो भने नानीले सुसु गरेको डाइपरभन्दा खत्तम हुन्छ अनि सिक्सिक लाग्दो हुन्छ त्यो हुँदैन यसमा चाहिँ तपाईँ यो सर्ट लगाउनुहोस् भित्र तपाईँको जिउ भिजे भिजे पनि यहाँनिर पानी पस्दैन अनि यो लिक हुने त्यस्तो प्रब्लम हुँदैन त्यही भए आफ्नो टाइम तपाईँले चाहिँ आनन्दसँगले मजा लिन सक्नुहुन्छ मलाई पिरियड्स लगभग 13-14 वर्षको उमेरदेखि सुरु भएको अनि अहिलेसम्म चाहिँ 7-8 वर्षको यो टाइमभरिमा मैले युज गरेको प्याड्स चाहिँ भेला पार्ने हो भने मेरो हाइटभन्दा ठुलो पाइल भइसकिसक्थ्यो होला होइन भेला गर्ने नै हो भने चाहिँ अनि मलाई चाहिँ अब एक साइकलमा हेभी फ्लो हुने भएकोले दुईवटा प्याड्स चाहिन्छ सानो छोटो खालको र लामो खालको गरेर अनि वेस्ट पनि धेरै जेनेरेट हुन्छ यो चाहिँ तपाईँले एकचोटि किन्नुभयो भने लगभग 5-10 वर्षसम्म राम्ररी मेन्टेन गर्नुभयो भने एउटै कपले चाहिँ काम चल्छ तपाईँले यो फर्स्टचोटि किन्दा चाहिँ अलिकति महँगो हुन्छ मैले चाहिँ यहाँनिर अब इन्डियामै किनेको 300 इन्डियन करेन्सी लागेको थियो अनलाइन सपिङ गरेको अमेजनबाट यो सिरोनाको कप है नेपालमा पनि त्यस्तै 8-10 सयमा त पाउनुहुन्छ होला अनि त्यही हो एकचोटि चाहिँ तपाईँले पैसा लाएर किन्नुभयो भने तपाईँ महिनै पछि किनिराख्नु पर्दै मिनिमम त 5 वर्षसम्म तपाईँले मजाले चलाउन सक्नुहुन्छ पिरियड सुरु भएको लगभग 1-2 वर्ष चाहिँ मैले कपडा नै युज गरेँ त्यसपछि चाहिँ प्याडमा स्विच गरेँ कपडाभन्दा बेटर अप्सन अनि अझ योभन्दा पनि अलिक राम्रो सजिलो केही भए हुन्थ्यो जस्तो लाग्थ्यो नभन्दै पछि मोबाइलतिर एड्सहरू देख्न थालेँ मेन्स्ट्रुअल कपको बारेमा अनि भिडियोजहरू हेरेँ युट्युबमा पहिल्यैदेखि एक ट्राई गर्न चाहिँ मन थियो तर 8 चाहिँ आइरहेको थिएन योपालि चाहिँ मैले 8 जुटाएर चाहिँ ट्राई गरेको एकदमै वर्थ इट मैले यो एक साइकलमा ट्राई गरेपछि चाहिँ मामालाई भनेको मतलब आमावाला मामा माओलीवाला मामा होइन मेरो आमालाई भनेको उहाँले पनि यो त अनौठो कुरा भनेस् त कहिले सुनेको थिएन कि हो यसको बारेमा भन्न अझै भन्नुभयो अनि मैले उहाँलाई भने अनि मामा भिडियो बनाऊ यसको बारेमा भनेको बनाउन म पनि साथीहरूलाई सेयर गर्छु यो त एकदम युजफुल हुने रहेछ महिलाहरूको लागि भन्नुभयो अनि त्यही भएर चाहिँ मैले आज भिडियो बनाएको यसको बारेमा अब यसलाई कसरी युज गर्ने त भन्दाखेरि फर्स्टमा चाहिँ तपाईँले यसलाई स्टरलाइज गर्नुपर्छ यसको आफ्नै कप स्टरलाइजर पनि पाउँछ मैले चाहिँ त्यो लिन त्यो नभएको खण्डमा चाहिँ तपाईँले एउटा फाल्टै भाँडा राख्नुहोस् यसको लागि भनेर है त्यसमा चाहिँ यो पानीमा हालेर भगभग उमाल्नुहोस् त्यति भएपछि चाहिँ सेफ टु युज एकदमै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ ह्यान्ड हाइजिन हात चाहिँ यो लगाउनुभन्दा पहिला र लगाइसकेपछि साबुन पानीले एकदमै मजाले धुनु होला नत्र भने इन्फेक्सन हुन्छ है अनि अर्को मेन कुरा भनेको चाहिँ तपाईँले आफ्नो साइज चाहिँ थाहा पाउनुपर्छ यो चाहिँ आउँछ 3 वटा साइजमा स्मल मिडियम र लार्ज यहाँ पनि लेखिएको हुन्छ है स्मल भनेको चाहिँ यदि तपाईँ 18 वर्षदेखि मुनिको हुनुहुन्छ रेगुलर फ्लो हुन्छ र तपाईँले नानी जन्माउनु भएको छैन भने चाहिँ तपाईँको लागि स्मल साइज चाहिँ राम्रो हुन्छ अनि यदि तपाईँ 18 वर्षभन्दा माथिको नानी जन्माउनु भएको छ या छैन र रेगुलर फ्लो हुन्छ भने तपाईँ मिडियम साइज लिन सक्नुहुन्छ र यदि तपाईँ 30 वर्षभन्दा माथिको हुनुहुन्छ रेगुलर या ज्यादा फ्लो हुन्छ भने र नानी जन्माउनु भइसकेको छ भने चाहिँ तपाईँको लागि तपाईँले चाहिँ लार्ज साइज लिनुपर्ने हुन्छ म चाहिँ 18 वर्षभन्दा माथिको र अलिक हेभी फ्लो हुन्छ मलाई त्यही भएर मैले चाहिँ मिडियम साइज लिएको छु अब मेन कुरा लगाउने कसरी भन्दाखेरि चाहिँ
तपाईले फर्स्ट टाइम ट्राई गर्दाखेरि चाहिँ अलिक हतार भएको बेला हडबड भएको बेलामा चाहिँ ट्राई नगर्नु होला अलिक फ्री भएको बेला टाइम निकालेर चाहिँ आरामसँगले रिल्याक्स भएर लगाउनुहोस् किनभने गाह्रै हुन्छ नि त फर्स्ट टाइम लगाउँदाखेरि अनि तपाईँ वासरुममा जानुहोस् शान्तसँगले बस्नुहोस् तपाईँ टुक्रुक बस्नुहोस् अलिक स्क्वाटिङ पोजिसनमा अनि यसलाई लगाउने कसरी भन्दाखेरि यसको चाहिँ धेरै टाइपको फोल्डहरू हुन्छ यहाँ पनि छ तिनवटा फोल्ड दिएको छ सी फोल्ड पन्च डाउन फोल्ड र सेभेन फोल्ड भन्छ मलाई चाहिँ एकदमै सजिलो लागेको चाहिँ सी फोल्ड र पन्च डाउन फोल्ड हो सी फोल्ड भनेको चाहिँ यसरी तपाईँले सीको सेपमा बनाएर चाहिँ लगाउन सक्नुहुन्छ भित्र छिराउन सक्नुहुन्छ र अर्को भनेको चाहिँ पन्च डाउन फोल्ड यसलाई चाहिँ यसरी टक्कसँगले पन्च गर्ने अनि यस्तो हुन्छ अनि यसलाई चाहिँ यसरी लगाउने म अनि अर्को सेभेन फोल्ड भनेको चाहिँ मैले यति दुइटै मलाई सजिलो लाग्यो मैले सिकिनँ पनि ल्या सरी अनि मैले चाहिँ फर्स्टमा चाहिँ सी फोल्ड ट्राई गरेको थिएँ मलाई चाहिँ अप्ठ्यारो लाग्यो एकदमै दुखेको जस्तो लाग्यो अलिक ठुलो पनि जस्तो लाग्यो अनि मैले पन्च डाउन फोल्ड ट्राई गरेँ अनि त्यो चाहिँ मलाई ठिक भयो तपाईँले ट्राई गर्नुहोस् होइन कस्तो खालको चाहिँ तपाईँलाई सजिलो लाग्छ अनि त्यसपछि चाहिँ तपाईँ त्यस्तै खालको फोल्ड चाहिँ युज गर्नुहोस् है अनि अर्को मेन कुरा भनेको चाहिँ हाम्रो तल चाहिँ तिनवटा ओपनिङ हुन्छ एउटा युरेथ्रल ओपनिङ जहाँबाट चाहिँ हामी सुसु गर्छौँ अर्को वजाइनल ओपनिङ जहाँबाट यो पिरियड्स हुन्छ र अर्को एनल ओपनिङ त्यहाँबाट हामी पोटी गर्छौँ यो लगाउनु पर्ने भनेको चाहिँ वजाइनल ओपनिङमा हो यसरी हेर्दाखेरि चाहिँ तपाईँलाई ठक्क देखिने भनेको चाहिँ यो सुसु गर्ने युरेथ्रा देखिन सक्छ त्यो चाहिँ हाल्ने होइन तलको वजाइनामा चाहिँ हाल्ने हो त्यही भएर फर्स्ट टाइम चाहिँ तपाईँले ऐना लिएर जानुभयो भने सजिलो हुन्छ मैले चाहिँ ऐनै लगेर गएको थिएँ है मलाई थाहा थियो अब यो त तर पनि स्योर हुनुको लागि चाहिँ मैले ऐनै लगेर गएको थिएँ है अनि तपाईँले यसलाई चाहिँ कुन तरिकाको फोल्ड लगाउनुहुन्छ लगाएर चाहिँ ठक्कसँगले बजाइनामा हाल्ने सपोजको लागि यो चाहिँ बजाइना हो भने यसलाई बिस्तारै हाल्नुहोस् एकदमै रिल्याक्स भएर तलको मसल्स पनि रिल्याक्स हुनुपर्छ अनि चाहिँ मजाले छिर्छ है यसरी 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 जान्छ अनि गइसकिसकेपछि अब यो फोल्ड छ नि यहाँ यसलाई चाहिँ हामीले ओपन गर्नुपर्छ यहाँ थिचेर थिच्नुभयो भने टक्क ओपन हुन्छ भित्र जस्तो कि यसरी हाल्नुभएको छ भने यहाँ थिच्नुभयो भने चाहिँ टक्कै यस्तो खोलिन्छ अहिले पप भएको साउन्ड पनि आउँछ भन्छ मेरो चाहिँ एकचोटि मात्रै मलाई फिल भयो त्यस्तो भएको होइन तर अनि यो यसरी सब यहाँ पसिसक्यो अनि यसरी पसिसकेपछि तपाईँले यहाँ यसरी गर खोल्नुहोस् यहाँ थिच्नुहोस् अनि चाहिँ पप यता खोलिन्छ अनि तपाईँले यो खोलिएको छ कि छैन भनेर स्योर हुनुको लागि चाहिँ तपाईँले यति यसरी यति छुनु पनि सक्नुहुन्छ हातले यहाँनिर अब यस्तो दोब्रेको छैन भने चाहिँ यो मजाले खुलेछ भनेर तपाईँलाई लाग्छ अनि यो चाहिँ भित्र पसिसकेपछि तपाईँको बजाइनामा चाहिँ यति यति चाहिँ यति मात्रै देखिन्छ है यो भित्र हराउँदैन यो निस्किँदैन त्यस्तो खालको हुँदैन अनि यो चाहिँ भ्याकुम जस्तो टक्कसँगले अडिएर बस्छ होइन अनि खास काम चाहिँ यति नै हो तर तपाईँले अब पिरियड भएको बेलामा एकदम रेडी भएर बस्छु भनेर पहिल्यै ट्राई चाहिँ नगर्नुहोस् पिरियड भएकै बेलामा मात्रै तपाईँले फर्स्टचोटि पनि त्यतिखेरै ट्राई गर्नुहोस् पिरियड नभएको बेलामा चाहिँ ट्राई नगर्नु होला किनभने पिरियड भएको बेलामा चाहिँ अलिक लुब्रिकेट हुन्छ त्यही भएर लगाउनु सजिलो हुन्छ अरू टाइममा भनेको चाहिँ अलिक ड्राई ड्राई नै हुन्छ त्यही भएर तपाईँले अलिक अझै दुख्न सक्छ होइन त्यही भएर तपाईँले फर्स्ट टाइम ट्राई गर्दाखेरि पनि पिरियड भएकै टाइममा चाहिँ ट्राई गर्नुहोला है अनि यति लगाइसकेपछि आराम तपाईँलाई केही टेन्सन लिनु पर्दैन तर फर्स्ट टाइम चाहिँ दुख्छ एकदमै दुखेको थियो मलाई चाहिँ ला लाउनु सक्दिनँ रहेछु भनेर सोचेको तर पनि फेरि हाँस्दै उठ्दो तर ऐनामा हेर्दै मैले लगाएँ होइन अनि निकै टाइम लाग्यो फर्स्टचोटि चाहिँ लगाइसकेपछि यसो घोप्टेर काम गर्दा बस्दा चाहिँ ल्या यो त छिरिजान्छ कि उतै उभै पसिजान्छ कि जस्तो लाग्ने तर त्यस्तो चाहिँ हुँदैन रहेछ मैले राति लाएर सुतेको बिहान उठेर बिहान उठ्दासम्म त बिर्सिसकेको थिएँ मैले त्यस्तो डिस्कम्फर्ट केही लागेन मलाई त्यतिखेर चाहिँ अनि बिहान उठेर हेर्दा अन्डरवेयरमा केही लागेको छैन कस्तो खुसी लाग्यो या म त कस्तो प्राउड फिल भयो है मैले लाएँ भनेर अनि त्यसपछि भनेको अर्को कुरा चाहिँ निकाल्नुमा चाहिँ मेन प्रब्लम चाहिँ निकाल्नु भयो रुवावास मेरो त्यहाँदेखि बिहान चाहिँ कति निकै टाइम लाग्यो मलाई बिहान निकाल्न चाहिँ लगाउनु भन्दा चाहिँ मलाई गाह्रो चाहिँ निकाल्नका लागि लाग्यो होइन अब तपाईँले यसरी बसेको छ तपाईँको अब कतिको यति पनि मात्रै बस्न सक्छ तपाईँले यसको यसलाई समातेर चाहिँ बिस्तारै यता जानुहोस् यहाँनिर अनि तपाईँले यहाँ चाहिँ टक्क यसरी पन्च गर्नुहोस् होइन अनि पन्च गरेपछि चाहिँ माथिको सक्सन रिलिज हुन्छ त्यो भएर चाहिँ बिस्तारै यसरी निकाल्नुहोस्
अब फर्स्ट टाइम चाहिँ मैले निकाल्दाखेरि रातभरिको भएर भरि पनि थियो होला, छलबल्ला हातमै लगाइपठाएको थिएँ होइन, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। अनि बिस्तारै आरामले निकाल्नुहोस् अनि खनाउनुहोस्, पानीले मजाले सफा गर्नुहोस्, तल पनि सफा गर्नुहोस्, धुनुहोस्, फेरि मजाले अब तपाईँले कुन फुल युज चुज गर्नुभएको छ त्यही अनुसार यसरी या यसरी तपाईँभित्र हाल्नुहोस्, अनि फेरि यसको यो रिलिज गर्नुहोस् अनि छोडिदिनुहोस्। बास त्यति नै हो काम चाहिँ। तपाईँले अलिक स्योर हुनुहुँदैन भने चाहिँ फर्स्ट टाइममा अब लिक हुन्छ जस्तो लाग्यो भने प्याड्स यो लाएर पनि मुनिबाट प्याड्स लगाइराख्नुहोस्। फर्स्टको एकचोटिमा चाहिँ होइन लिक खासै हुँदैन। मलाई चाहिँ फर्स्ट टाइम लाउँदा चाहिँ भएको थिएन, बरु दोस्रो तेस्रो टाइममा पो भइरहेको, त्यो के मिलेन मिलेन कि यो ओपन नै भएन रहेछ मजाले। अनि भएन भने चाहिँ तपाईँ अलिकति यसो रोटेट गर्दै या पन्च गर्दा पनि भएन चाहिँ अलिअलि यसरी रोटेट पनि गर्नुहोस् कि, अनि चाहिँ मजाले खोलिन्छ है। अनि त्यति हो कुरा चाहिँ, सक्यो त अन्त भइहाल्यो त। अनि साइकल सकेपछि चाहिँ फेरि एकचोटि पानीमा हालेर मजाले उमालेर राख्नुहोस् है। अनि भरसक चाहिँ तपाईँले यसको लागि चाहिँ फाल्टै छुट्टै एउटा भाँडा बनाउनुहोस् अनि सधैँ हरेक साइकलमा त्यही नै बोइल गर्नुको लागि चाहिँ त्यही नै युज गर्नुहोस् है। अनि अर्को राम्रो कुरा यसको के भन्दाखेरि चाहिँ तपाईँले यो सुसु गर्दै पछि निकालिरहनु पर्दैन, टोइलेट गर्दाखेरि पनि ननिकाल्दा हुन्छ होइन। अनि नर्मल डेज जस्तै चल्छ क्या, पिरियड भएको त्यस्तो वास्तै हुँदैन, जस्ट लाउनु र निकाल्नु चाहिँ अलिकति गाह्रो हुन्छ, तर त्यो पनि तपाईँले बिस्तारी आफै यो मास्टर गर्दै जानुहुन्छ यो टेक्निक होइन। र यति नै हो कुरा चाहिँ। अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने एनालिटिक्स हेर्दा चाहिँ मेरो भिडियो हेर्ने महिलाभन्दा पुरुष नै ज्यादा हुनुहुँदो रहेछ, लगभग 70% चाहिँ पुरुष नै हुनुहुन्छ। तपाईँहरूको यो आफ्नो पर्सनल युजको लागि नभए पनि यो भिडियो सेयर गरिदिनुहोस् आफ्नो वाइफलाई, गर्लफ्रेन्डलाई, अरू केटी साथीहरूलाई, दिदी बहिनीलाई, आमालाई, सबैजनालाई। र यति भन्दै भिडियोको अन्त्य गरौँ। बाई बाई।